जय श्री हरि दर्शक ग्रीन स्वागत छ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँ समक्ष आज विशेष दुई हजार असी सालको माघ महिनाको वृष राशिको तपाईँको राशिफल लिएर रा यहाँ उपस्थित भइसकेको छु ग्रीन वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि यो माघ महिना के कस्तो बन्दैछ आउनुहोस् प्रवेश गरौँ तपाईँकै राशि राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दुई हजार असी सालको माघ महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा मासिक राशिफलका लागि हामी सूर्य बुध शुक्र र मङ्गलको गोचर प्रभावलाई लिने गर्दछौँ अब माघ महिनाका लागि यी ग्रहहरूको वर्तमान अवस्था चाहिँ के कस्तो रहनेछ त विशेष सूर्य ग्रह माघ महिनाभरिका लागि तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने अवस्था देखिएको छ त्यस्तै बुधको गोचर प्रभाव हेर्दै गर्दा सत्र गतेसम्म आठौँ भावमा त्यसपछिको समय नौं भावमा गोचर गर्ने अवस्था रहेको छ त्यस्तै शुक्र ग्रहको गोचर प्रभाव महिनाभरिका लागि आठौँ भावमा देखिन्छ भने मङ्गलको गोचर स्थिति हेर्दै गर्दाखेरि पच्चिस गतेसम्म आठौँ भावमा त्यसपछिको समय चाहिँ भाग्य भावमा गोचर गर्ने अवस्था रहेको छ अब यिनै ग्रह गोचरले के कस्तो बन्दैछ त कार्यक्षेत्रतर्फ हेर्दै गर्दाखेरि तपाईँका लागि काम कार्यको सिलसिला मा यात्राहरू हुन सक्ने महिना चाहिँ देखिएको छ यो महिना तपाईँले के कस्ता कुरामा अगाडि बढ्दाखेरि सफलता र खुसी प्राप्त गर्न सक्नुहुनेछ भन्दाखेरि तपाईँ धार्मिक कुराहरूमा सकारात्मक प्रवृत्तिका साथ लागि पर्दाखेरि तपाईँले आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने धार्मिक कार्यहरूमा माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने महिना रहेको छ अब परोपकारीमूलक काम कार्यको क्षेत्रमा खुसी प्राप्त गर्न सक्ने गरिब दिन दुःखीहरूलाई सहयोग गरेर अगाडि बढ्दाखेरि विशेष सफलता प्राप्त गर्न सक्ने महिना पनि हो अर्को कुरा सामाजिक काम कार्यको क्षेत्रमा नेतृत्वदायी भूमिकामा रहन सक्ने र सामाजिक गरेको काम कार्यले चाहिँ तपाईँको मान प्रतिष्ठा पनि बढाउन सक्ने छ तर सामाजिक जिम्मेवारीहरूलाई ननकार्नुहोला तपाईँले लगनशील भएर ती कार्यहरूलाई सम्पन्न गर्दै अगाडि बढ्दाखेरि मान प्रतिष्ठा बढ्न सक्ने योग पनि बनाएको अवस्था देखिएको छ अर्को राम्रो पक्ष भनेको चाहिँ तपाईँका वैदेशिक यात्राका कार्यहरू ठप्प रहेका छन् भने ती यात्राका कार्यहरूलाई अगाडि बढाउनका लागि यो महिना फलदायी नै देखिएको छ ती कार्यहरूलाई अगाडि बढ्दा सफलता पनि तपाईँले प्राप्त गर्न सक्ने महिना रहेको छ बुधको गोचर प्रभाव हेर्दै गर्दा तपाईँ पत्रकारिता सम्पादन आदि अकाउन्टिङ सम्बन्धी आदि र बैङ्किङ प्रणालीको क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने तपाईँले विशेष सफलता हासिल गर्दै बढ्न सक्ने महिना पनि रहेको छ विशेष मिडिया मनोरञ्जन आदिका क्षेत्रमा चाहिँ तपाईँलाई नकारात्मक असर पुग्न सक्छ त्यो कुरामा विशेष ख्याल गर्नुहोला अब बुध आदित्य योगको प्रभाव रहनेछ सत्र पछिको समय पनि तपाईँका लागि विशेष लाभप्रद देखिन्छ गरेका अधुरापुरा काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने महिना रहेको छ भने गर्दै आएको काम कार्यको क्षेत्रबाट मध्यम उपलब्धि हासिल गर्दै बढ्न सक्ने महिना रहेको छ सफलताका लागि कार्यक्षेत्रमा बढी बलभन्दा पनि तपाईँ क्रिएटिभ भएर बुद्धिको सही सदुपयोग गर्दै बढ्दाखेरि सफलता प्राप्त गर्न सक्नुहुनेछ कहिलेकाहीँ निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ पछि पर्न सकिन्छ कि भन्ने महिना हो ती कुराहरूमा थोरै सतर्क गराएर भन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने अब मान्यजनको साथ सहयोग मान्यजनको मार्गदर्शन तपाईँका लागि यो महिना कार्यक्षेत्र व्यवसायिक पक्षमा विशेष उपलब्धिमूलक बनिदिनेछ ती कुराहरूमा विचार पुर्याएर बन्ने कोसिस गर्दा राम्रो हुनेछ भने कार्यदृष्टिले तपाईँका लागि यो महिना मिश्रित फलदायी समय हो यदि आफ्नो काम कार्यको क्षेत्रमा लगनशील हुनु भएन र तपाईँ अगाडि बढ्नुभयो भने चाहिँ केही आरोप प्रत्यारोपहरू पनि लाग्न सक्छन् त्यसैले बुद्धिले काम पुर्याएर अगाडि बढ्नुपर्ने महिना रहेको छ अब व्यवसायिक दृष्टिले चाहिँ तपाईँको लागि यो महिना त्यति राम्रो समय देखिएको छैन यहाँ अष्टम भावमा बुध र मङ्गलको कम्बिनेसनको प्रभाव पर्दिनेछ पच्चिस गतेसम्मका लागि चाहिँ व्यवसायिक क्षेत्र त्यति राम्रो देखिएको छैन अलि बढी दौड धुप बढी व्यस्तता बढ्न सक्ने र गरेका लगानीहरू सबै राम्रा हुन्छन् भन्ने पनि नहोला त्यसैले व्यवसायिक क्षेत्रमा चाहिँ थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ नयाँ नयाँ लगानीभन्दा पनि तपाईँले गरेका लगानीहरूबाट नै मुनाफा लिँदै बढ्ने कोसिस गर्नुहोला व्यवसायिक क्षेत्रमा अरू कसैले अवसर दिँदैछन् भने त्यो कुराहरूमा तपाईँले पुनः विचार गरेर अगाडि बढ्नुपर्ने महिना रहेको छ व्यावसायिक दृष्टिले त्यति राम्रो चाहिँ रहेको छैन घाटाजनक अवस्था पनि आइपर्न सक्ने महिना हो ख्याल पुर्याएर बढ्नुहोला अब आर्थिक आय आर्जनका दृष्टिले तपाईँका लागि यो महिना सामान्य रूपमा सकारात्मक रहेको छ आकस्मिक रूपमा केही आर्थिक लाभ प्राप्त गर्न सक्ने महिना हो कतै गुमेको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र यो महिना विशेष तपाईँको अस्पताल सामान्य खर्च चाहिँ बढिन सक्ने महिना रहेको छ अस्पताल खर्चका कुराहरूमा आफ्नो स्वास्थ्यतर्फ ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने लेनदेनका कुराहरूमा थोरै विचार पुर्याएर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ आर्थिक दृष्टिले तपाईँका लागि यो महिना सामान्य महिना रहेको छ अब शैक्षिक क्षेत्रका दृष्टिले हेर्दै गर्दा तपाईँका लागि यो महिना के कस्तो रहनेछ त शैक्षिक क्षेत्रका दृष्टिले विशेष पढाइका योजनाहरूलाई अगाडि बढाउन सक्ने महिना रहेको छ सृजनशील क्षमता बढ्न सक्ने महिना पनि देखिएको छ तपाईँ लगनशील भएर अगाडि बढ्नुहुन्छ पढाइको क्षेत्रमा समय खर्चिएर बढ्नुहुन्छ भने तपाईँले आशा गरे जे केही परिणामहरू प्राप्त गर्दै बढ्न सक्ने महिना पनि रहेको छ यति हो तपाईँका लागि विशेष अलि बढी प्रयत्नशील रहेर बढ्नु पर्यो अलि बढी श्रम खर्चिएर बढ्नुपर्ने समय रहेको छ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि सामान्य महिना रह्यो अब स्वास्थ्य क्षेत्रका दृष्टिले के कस्तो रहनेछ तपाईँलाई स्किन एलर्जीहरू भइदिन सक्छन् विशेष सामान्य तपाईँका लागि पच्चिस गतेसम्मका लागि बुध र मङ्गलको कम्बिनेसन आठौँ भावमा रहनेछ ब्लड सम्बन्धी केही इन्फेक्सनहरू रहन सक्छ तपाईँको चोटपटकको सामान्य भए पनि रहन सक्छ खुट्टा आदिको कुराहरूमा विशेष सतर्क रहेर भन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ बाहिरी स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुहोला चिसो सम्बन्धी पनि तपाईँले धेरै विचार पुर्याएर भन्नुपर्ने समय देखिएको छ अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईँका लागि यो महिना के कस्तो रहनेछ त पितासँग भलाकुसारी गर्दै बढ्दाखेरि थोरै विचार पुर्याउनुहोला तपाईँले शब्दहरूको चयनमा ख्याल गरेर भन्नुपर्ने समय रहेको छ साना सदस्यहरूसँगको सम्बन्धको पक्ष पनि यो महिना त्यति राम्रो चाहिँ देखिएको छैन पारिवारिक साथ सहयोग तपाईँले प्रयत्न गर्दा प्राप्त गर्न सक्नुहोला तर पारिवारिक सम्बन्धका दृष्टिले पूर्ण खुसी चाहिँ नमिल्न सक्छ कि भन्ने महिना पनि रहेको छ शुक्रको गोचर प्रभाव पनि तपाईँलाई लाभदायी चाहिँ देखिएको छैन त्यसैले गर्दा तपाईँले थोरै विचार पुर्याएर अगाडि बढ्नुपर्ने महिना रहेको छ अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा शुक्र ग्रह पनि आठौँ भावमा रहने हुँदाखेरि तपाईँका लागि प्रेम र दाम्पत्य दुवै दृष्टिले त्यति राम्रो चाहिँ देखिएको छैन केही नगरेको गल्तीको आरोपहरू लाग्न सक्छन् प्रेम र दाम्पत्य सम्बन्धमा त्यो कुरामा विशेष ख्याल गर्नुहोला एकअर्कामा विश्वास जोगाउने कार्य गर्नु आवश्यक रहेको छ सम्बन्धका दृष्टिले तपाईँका लागि महिना त्यति फलदायक देखिएको छैन अब यात्राका दृष्टिले तपाईँका लागि के कस्तो रहनेछ त यात्राका दृष्टिले हेर्दै गर्दा मैले भने लामो दुरीको यात्रा वैदेशिक यात्राका कार्यहरू अगाडि बढ्न सक्ने महिना चाहिँ रहेको छ यो महिना पूर्ण सफलता प्राप्त गर्नका लागि तपाईँले आध्यात्मिक क्रियाकलापमा आस्था राख्नुहोस् र नकारात्मक आफूभित्र रहेको नकारात्मक प्रवृत्तिलाई त्यागेर तपाईँले सकारात्मक बाटोलाई पहिल्याउँदै अगाडि बढ्नुपर्ने समय देखिएको छ अन्यथा गलत सङ्गतले गर्दाखेरि गलत परिणाम भोग्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न समग्रतामा तपाईँका लागि यो महिना माघ महिना मिश्रित फलदायी महिना देखिएको छ अब तपाईँका लागि चन्द्र गोचर अनुसार माघ महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दाखेरि चार गते पाँच गते चौध गते पन्ध्र गते तेइस गते र चौबिस गते यी दिनहरूमा थोरै सतर्क रहनुहोला महिनालाई राम्रो बनाउनका लागि शुभ अङ्क एक र सात अङ्क रहेको छ शुभ रङ हल्का गुलाबी रङ राम्रो रहेको छ शुभ कार्य गर्दा वा कुनै यात्रामा निस्किँदा ओम महाकालाय नम यो मन्त्र जप गर्नुहोस् र महाकाल भगवान्लाई स्मरण गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ यो माघ महिना तपाईँको शुभ रहोस्